आजभोलि धेरैजसो युट्युबरहरूले आफ्नो जति पनि युट्युबका भिडियोहरू छन् ती भिडियोहरूलाई सजिलैसँग गुगल एडवर्डलाई युज गरेर प्रमोट गरिरहेका छन् जसले गर्दा त्यो प्रमोसनले ती, ती युट्युबरहरूको युट्युब च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइबर इन्क्रिज हुन्छन् र साथसाथै धेरैभन्दा धेरै भ्यूहरू पनि अरू भ्यूमा पनि बढिरहेको हुन्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर कसरी हामीले सजिलैसँग आफ्नो युट्युब च्यानल अन्तर्गत रहेका सम्पूर्ण भिडियो मध्येबाट कुनै पनि एउटा पर्फेक्ट भिडियोलाई सेलेक्ट गरेर एउटा एड क्याम्पेन क्रिएट गर्न सकिन्छ र जस अन्तर्गत हामीले आफ्नो युट्युब च्यानलमा पनि धेरैभन्दा धेरै सब्सक्राइबरहरूलाई तान्न सकिन्छ यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कसरी हामीले युट्युब भिडियोलाई एउटा एडको रूपमा युट्युबमा पब्लिस गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साइडमा रहेको बेलायकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला यदि तपाईँले यसलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने च्यानल नमस्कार म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु ल साथै टपिक सुरु गरौँ साथीहरू अगाडि बढाउनु तपाईँले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला फाइभ हन्ड्रेड लाइकको टार्गेट छ पुरा गरिदिनु होला अब जानु कसरी हामीले युट्युब भिडियोहरूलाई डाइरेक्टली एडको रूपमा युट्युबमा पब्लिस गर्न सकिन्छ यस्तो चा। तरिकाबाट पब्लिस गर्दाखेरि हाम्रो युट्युब च्यानलको ग्रोथ हुने सम्भावना पनि एकदम बढेको हुन्छ किनभने हामीले पब्लिस गरेको एड जुन एडलाई गुगलले पब्लिस गरेर विभिन्न युट्युब प्लेटफर्ममा देखाइरहेको हुन्छ जस अन्तर्गत हाम्रो त्यो एड अन्तर्गत रहेर धेरै व्यक्तिहरू हाम्रो युट्युब च्यानलमा भिजिट गर्छन् जसले गर्दा हाम्रो च्यानलमा रहेका विभिन्न अरू भिडियोको पनि वाच टाइम इन्क्रिज भइरहेको हुन्छ यसैले हाम्रो युट्युब च्यानललाई ग्रो गर्नको लागि पनि हेल्प गरिरहेको हुन्छ अब लागौँ हामी आफ्नो कम्प्युटरतर्फ र सिकौँ यो सम्पूर्ण एड क्याम्पेन हामीले कसरी क्रिएट गर्न सकिन्छ र सजिलैसँग यो एड क्याम्पेन क्रिएट गरेर हाम्रा युट्युब भिडियोहरूलाई कसरी एडको रूपमा पब्लिस गर्न सकिन्छ यो सम्पूर्ण कुरा सिक्नको लागि अब लागौँ ल्यापटपतर्फ अब हेर्न सक्छ हामी आफ्नो आफ्नो ल्यापटप स्क्रिनमा आइसकेका छौँ अब हामीले एउटा एड क्याम्पेन क्रिएट गर्नको लागि गुगल एडमा जानुपर्ने हुन्छ गुगल एड म्यानेजरमा जानको लागि हामीले कुनै न कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले एउटा ब्राउजर खोल्नु होला मैले जस्ट एउटा ब्राउजर खोल्न गरेको छु क्रोम ब्राउजर क्रोम ब्राउजर खोलिसकेको छ क्रोम ब्राउजरमा आइसकेपछि यदि हामीले आफ्नो युट्युबमा रहेका कुनै पनि भिडियोलाई एड अन्तर्गत सो गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा हामी आफ्नो च्यानलमा गएर पनि एडलाई पब्लिस गर्न सकिन्छ जस्ट जसरी हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न भिडियो

तिनवटा धर्का आएका छन् यसमा टच गरिदिउँ होला तिनवटा धर्कामा टच गरेपछि तल हेर्न सक्नुहुन्छ तपाईँले प्रमोट भन्ने अप्सन रहेको हुन्छ यहाँबाट पनि तपाईँले प्रमोट गर्न सक्नुहुन्छ तर uh, मोस्टली हामीले डाइरेक्टली आफ्नो एड क्याम्पेन आफै क्रिएट गर्दाखेरि बढी उपयुक्त हुन्छ त्यसैले गर्दा हामीले आफै कसरी क्रिएट गर्न सकिन्छ र एड क्याम्पेन आफै क्रिएट गर्दाखेरि धेरै भ्यू आउने सम्भावना पनि रहन्छ त्यसैले गर्दा यो एड क्याम्पेनलाई आफै क्रिएट गरौँ त्यसको लागि जस्ट न्यु ट्याबमा जानु होला हामीले यहाँ माथि लेखिदिनु पर्ने हुन्छ एड्स डट गुगल ट कम लेखेर इन्टर गरिदिनु होला यो गरिसकेपछि डाइरेक्टली हामी गुगलको एड वेबसाइटमा आउँछौँ जहाँ आएर हामीले डाइरेक्टली एडहरू क्रिएट गर्न सकिन्छ यसभन्दा पहिले मैले भिडियो बनाएको थिएँ कि गुगल एड्स अन्तर्गतको एकाउन्ट हामीले कसरी क्रिएट गर्न सकिन्छ यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथिपट्टि आइआइकन आएको छ होला त्यहाँ टच गरेर त्यो भिडियो हेर्नु होला र आफ्नो आइडी क्रिएट गर्नु होला गुगल एड्स अन्तर्गत अब जस्ट हामीले माथिपट्टि हेर्न सक्नुहुन्छ साइन इन भन्ने अप्सन रहेको छ यसमा टच गरिदिनु होला अब गुगल एड्सको वेबसाइटमा हामी लगइन भइसकेका छौँ तपाईँले आफ्नो आइडीलाई खोल्नु भएको छ पहिलेदेखि भने अटोमेटिकल्ली यो लगइन भइहाल्छ नत्र पनि तपाईँले आफ्नो आइडी क्रिएट गरेर यसमा लगइन गर्न सक्नुहुन्छ लगइन भइसकेपछि सबैभन्दा पहिलो काम हामीले गर्नुपर्ने हुन्छ न्यू क्याम्पेन सेलेक्ट गर्नुपर्ने हुन्छ जस्ट यसमा टच गरिदिनु होला यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ अप्सन आएको छ न्यू क्याम्पेन यसमा टच गरिदिनु होला अब यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यहाँ रहेका हुन्छन् सेलेक्ट द गोल द्याट वुड मेक द क्याम्पेन सक्सेसफुल टु यु भनेको छ यहाँ मध्येबाट कुनै एउटा गोल चुज गर्नुहोस् भनेको छ हामीले जस्ट यसलाई चुज गर्नुपर्ने हुन्छ क्रिएट अ क्याम्पेन विदाउट अ गोल गाइडेन्स जस्ट यसमा टच गरेर तलपट्टि आउन सकिन्छ हेर्न सकिन्छ सेलेक्ट अ क्याम्पेन टाइप भनेको छ यहाँ विभिन्न अप्सनहरू देखाइरहेको हुन्छ तर हामीले भिडियोको एड डिस्प्ले गर्नुभएको हुनाले क्रिएट भिडियो एड्स भन्ने अप्सनमा टच पर्ने हुन्छ यहाँ टच गरिसकेपछि अर्को अप्सन खुलेको हुन्छ हेर्न सक्नुहुन्छ माथिपट्टि लेखेको छ कस्टम भिडियो क्याम्पेन भनेको छ हामीले भिडियो क्याम्पेन बनाउनु भएको हुनाले यसैमा टच गरेर जस्ट तल आउन सकिन्छ र यहाँ हेर्न सकिन्छ अप्सन रहेको छ कन्टिन्यू जस्ट यसमा कन्टिन्यू गरिदिनु होला कन्टिन्यू गरिसकेपछि अब हामीले क्याम्पेनको नाम राख्नुपर्ने हुन्छ क्याम्पेनको नाम राख्दा एट ख्याल तबले जो भिडियो को एड दी तेई को नाम राख्व भोलि को समय को को तो को में कैंपेन में कति को एड आगे तो संपूर्ण हेन सजी होता है तभी यहाँ ते भिडिओ को टाइटल आने जस्ते मैं अनलाइन अर्निंग इन नेपाल भन्ने टाइटल छ यसलाई लिएर जान खोजेको छु जस्ट यहाँ गएर मैले अनलाइन अर्निङ इन नेपाल लेखिदिन्छु यति लेखिसकेपछि तल हेर्नसक्छ बिडिङ स्ट्रेटेजी भनेको छ यसमा टच गरिदिनु होला यहाँ टच गरेपछि हेर्न हेर्नसक्छ एउटा छ म्याक्सिमम सिपिभी भनेको छ क्लिक पर भ्यू भन्ने अप्सन रहन्छ र एउटा टार्गेट सिपिएम भन्ने अप्सन रहन्छ साथीहरू यसमा बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँले टार्गेट सिपिएम सेलेक्ट हो भने त्यस्तो अवस्थामा गुगलले तपाईँले तिरेको पैसाको एउटा लिमिटमा जस्तै मान्नुहोस् उसले तपाईँले एक डलर तिर्नुभयो भने त्यसको दस हजार भ्यू व्यक्तिको सामुन्ने त्यो इम्प्रेसन क्रिएट गर्नु पऱ्यो भने त्यति इम्प्रेसन क्रिएट गरेर तपाईँको एडलाई क्लोज गरिदिन्छ तर माथिको अप्सन चुज गर्नुभयो भने म्याक्सिमम क्लिक पर भ्यू भनेर चुज गर्नुभयो भने त्यस्तो अवस्थामा म्याक्सिमम कस्ट पर भ्यू प्रत्येक भ्यूको कस्ट तपाईँको खर्च हुने गरी भिडियोमा भिडियो एड पब्लिस हुन्छ त्यसले गर्दा तपाईँलाई धेरै बेनिफिट हुन्छ त्यही भएर माथिको अप्सनलाई चुज गरिदिनु होला यो अप्सन चुज गरिसकेपछि यसको काम सकिन्छ बिडिङ स्ट्रेटेजी हामीले मिलाइसकेका छौँ अब हेर्नुहोस् बजेट एन्ड डेट्स भन्ने अप्सन रहेको हुन्छ यसमा तपाईँले के गर्नु होला क्याम्पेन टोटल भन्ने अप्सनमा टच गरिदिनु होला यहाँ टच गरेपछि हामीले डेली अप्सनलाई चुज गर्नुपर्ने हुन्छ किनभने हामीले डेली यसको बजेट सेट गर्न सकिन्छ डेलीमा चुज गरिदिनु होला र यतापट्टि तपाईँले कति डलर खर्च गर्न चाहनुहुन्छ डेली चा। भनेर रा, लिमिट राख्नुपर्ने हुन्छ जस्तै मैले वान डलरको लिमिट राखेको छु जस्ट वान डलर सेलेक्ट गरेर छोड दिनु होला त्यसपछि कुन नीतिबाट तपाईँले एड पब्लिस गर्न खोज्नुभएको छ जस्तै आज सत्र सात सात महिना सत्र कति रहेको छ भने यदि तपाईँले चाहनुहुन्छ कि भोलिबाट यसमा एड पब्लिस गर्न चाहनुहुन्छ भने एडिटमा जानु होला यहाँ गएर तपाईँले जुलाई अठार गराइदिन सक्नुहुन्छ यस्तो केसमा भोलिबाट यसको एड पब्लिस हुन्छ यसको अर्थ मैले आज भिडियो बनाइरहेको छु भोलिबाट यो एड पब्लिस हुन्छ यति गरिसकेपछि तपाईँले आफ्नो डेटलाई म्यानेज गरिसक्नु भएको छ यसपछि डाइरेक्टली नेटवर्कमा जानु होला नेटवर्कमा हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेका छन् यसमा क्लिक गरिदिनु होला यहाँ क्लिक गरिसकेपछि युट्युब सर्च रिजल्टमा हाम्रो एड जाओस् र युट्युब भिडियोमा हाम्रो एड जाओस् भन्ने अप्सनलाई सेलेक्ट गर्नु होला भिडियो पार्टनर्स अप्सनलाई अफ गरिदिनु होला यति गरिसकेपछि नेटवर्कको अप्सन सेलेक्ट भइहाल्छ र त्यसपछि तपाईँ डाइरेक्टली लोकेसनमा जानुहोला लोकेसनमा हेर्न सक्नुहुन्छ यहाँ नेपाल राखिएको छ तपाईँले यदि अल कन्ट्रिज एन्ड टेरिटोरिज गराइदिनु भयो भने त्यस्तो अवस्थामा हामीले पब्लिस गरेको भिडियोको एड विभिन्न अरू कन्ट्रीहरूमा पनि डिस्प्ले गर्छ तर त्यसो गर्दाखेरि हाम्रो एडमा जुन भ्यू आउन आउने सम्भावना कम हुन्छ किनभने अरू कन्ट्रीको व्यक्तिले नेपाली ल्याङ्ग्वेजको भिडियोलाई नहेर्न पनि सक्छन् त्यस्तो अवस्थामा तपाईँले सकेसम्म नेपाल नै चुज गर्नुहोला यदि इङ्लिस ल्याङ्ग्वेजमा छ भने त्यस्तो अवस्थामा अरू कन्ट्री चुज गर्न सक्नुहुन्छ जस्ट नेपाल चुज गरिदिनु होला यति चुज गरिसकेपछि हाम्रो लोकेसन सेट भइसकेको हुन्छ अब हामी डाइरेक्टली जान सकिन्छ ल्याङ्ग्वेजमा अब हामीले एउटा ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो नेपाली ल्याङ्ग्वेज यहाँ रहेको हुँदैन त्यसैले तपाईँले के गर्नु होला नि इन्डियन हिन्दी ल्याङ्ग्वेज चुज गरिदिनु होला अब हिन्दी ल्याङ्ग्वेज चुज गरेर हामीलाई फरक केही पनि पर्दैन मात्र ल्याङ्ग्वेज हिन्दी चुज भएको तर हाम्रो कन्टेन्ट जुन छ त्यो कन्टेन्ट र हाम्रो डिस्प्ले लोकेसन नेपाल रहेको हुनाले नेपालमा डिस्प्ले गर्छ र सम्पूर्ण नेपाली साथीहरूले नै ने, त्यो भिडियो हेर्नुहुन्छ त्यो कन्टेन्ट यहाँ चुज गर्दाखेरि ल्याङ्ग्वेज चुज गर्दा तपाईँले हिन्दी नै चुज गरिदिनु होला अब यति गरिसकेपछि हामी आएका छौँ अर्को अप्सनमा कन्टेन्ट एक्सक्लुसिभ भन्ने अप्सन रहेको हुन्छ यसमा इन्भेन्ट्री टाइपमा ड जस्ट टच गरिदिनु होला यहाँ टच गरिसकेपछि हेर्न सक्छ स्ट्यान्डर्ड इन्भेन्ट्री चुज भएको छ तर तपाईँले धेरै भ्यू ल्याउनको लागि एक्स पेन्टेड इन्भेन्ट्रीलाई चुज गरिदिनु होला यसमा टच गरेर हामीले यसलाई सेलेक्ट गर्न सकिन्छ र त्यसपछि डाइरेक्टली तल हेर्न सक्नुहुन्छ एक्सक्लुडेड टाइप्स एन्ड लेभल्स भन्ने अप्सन रहेको हुन्छ यसमा टच गरिदिनु होला यहाँ टच गरिसकेपछि ख्याल गर्नुपर्ने कुरा छ साथीहरू माथिका दुइटा अप्सनलाई इनेबल गरिदिनु होला र तलपट्टिको कन्टेन्ट नट एट लेबल्ड भन्ने अप्सनलाई अन राख्नु होला यति तिनवटा अप्सन अन गरिसकेपछि हाम्रो यो काम पनि सकिएको हुन्छ जस्ट यसमा हामीले हाइड गराउँछौँ र त्यसपछि यता हेर्न सक्नु छ एडिसनल सेटिङ रहेको छ एडिसनल सेटिङमा टच गरिदिनु होला एडिसनल सेटिङमा आइसकेपछि कन्भर्सेसनलाई जस्ताको जस्तै छोडिदिनु होला तलपट्टि हेर्न सक्नु छ डिभाइसेस भन्ने अप्सन रहेको हुन्छ यसमा क्लिक गरिदिनु होला यहाँ क्लिक गरिसकेपछि तपाईँले सो अन अल इलिजिबल डिभाइस गराउनु भयो भने यस्तो अवस्थामा टिभी मोबाइल कुनै पनि बेलामा यो ट्याब्लेटमा सबै ठाउँमा हाम्रो एड डिस्प्ले गर्छ तर त्यस्तो तरिकाबाट एडमा धेरै भ्यू आउने सम्भावना कम हुन्छ त्यही भएर मेरो कुरा मान्नुहुन्छ भने तपाईँले तलको अप्सन चुज होला र कम्प्युटर्समा पनि नदेखाउनुहोस् ट्याब्लेटमा नदेखाउनुहोस् टिभी स्क्रिनमा पनि नदेखाउनुहोस् धेरैभन्दा धेरै मोबाइल फोनलाई टार्गेट गर्नुहोस् किनभने धेरै व्यक्तिहरूले आजभोलि मोबाइल फोनबाट नै भिडियोहरू वाच गरिरहेका हुन्छ त्यसले गर्दा हाम्रो एड मोबाइल फोनमा डिस्प्ले गर्छ र धेरै बिउ आउने सम्भावना रहन्छ र हामीले खर्च गरेको जति लगानी गरेका छौँ त्यो एक्जेक्ट लगानी सेट भएको हुन्छ त्यही भएर यसलाई चुज गरिदिनु होला र यसलाई हाइड गरिदिनु होला अब हेर्न हेर्नसक्छ यतापट्टि रहेको छ फ्रिक्वेन्सी क्यापिङ भन्ने अप्सन जस्ट यसमा टच गरिदिनु होला यहाँ टच गरिसकेपछि माथिपट्टि अप्सन रहेको हुन्छ क्याप इम्प्रेसन फ्रिक्वेन्सी यसमा क्लिक गरिदिनु होला अब यसको अर्थ के हो भने तपाईँले इन्टरअन नम्बर भनेको छ जस्तै इम्प्रेसन क्याप भनेको के हो भने कुनै व्यक्तिले जस्तै मान्नुहोस् तपाईँको एड हेऱ्यो भने त्यो व्यक्तिले प्रत्येक पटक पाँच पटक दस पटकसम्म एड हेऱ्योस् कि एकपटक मात्रै मलाई लाग्छ धेरै जसो हामीले एउटा व्यक्तिले एकपटक एड हेऱ्यौँ भने पुग्छ एउटा व्यक्तिले धेरै पटक एड हेर्दा हामीलाई बेनिफिट हुन्न किनभने एउटा व्यक्तिले एकपटक नै सब्सक्राइब गर्न पाउँछ च्यानललाई त्यस कारणले तपाईँले सेट गर्दाखेरि वान चुज गर्नु होला यतापट्टि इन्टरअन नम्बर वान गराइदिनु होला र यतापट्टि पर डेको कुरा रहेको छ पर डेमा तपाईँले पर मन्थ गराइदिनु होला फ्रिक्वेन्टली किनभने त्यो व्यक्तिले प्रत्येक मन्थमा यो डिस्प्ले गरोस् भन्नाले अर्को मन्थमा डिस्प्ले गर्न सक्छ तर पर मन्थको सेलेक्ट गर्नुभयो भने त्यस्तो अवस्थामा के हुन्छ भने त्यो व्यक्तिले आज यो एड हेरौँ हाम्रो भने भिडियो हेऱ्यो भने त्यस्तो अवस्थामा यदि वान मन्थसम्म हामीले त्यो एड पब्लिस गरिराख्यौँ भने त्यस्तो अवस्थामा वान मन्थ पछि त्यसलाई डिस्प्ले गर्न सक्छ यो अप्सन चुज गर्नुभयो भने धेरै व्यक्तिहरूसँग पुग्ने सम्भावना रहन्छ जसले गर्दा हाम्रो युट्युब च्यानलमा धेरै सब्सक्राइबर आउने सम्भावना पनि बढेको हुन्छ अब यो अप्सन चुज गरेपछि मैले यसलाई हाइड गराएँ यतापट्टि हेर्नसक्छ चा एड सेड्युल भनेको छ अल डे भन्ने अप्सन जुन रहेको छ यसलाई चुज गरिदिनुलाई यतापट्टि हेर्नसक्छ अल डे टुवेल्भ एएम टु टुवेल्भ पिएम भनेको छ यसलाई केही पनि चलाउनु पर्ने हुँदैन अब यति सेलेक्ट गरिसकेपछि क्रिएट युवर एड ग्रुप भनेको छ यहाँनिर हेर्न सक्छ एड ग्रुप राख्नु भनेको छ कुनै एउटा नाम न जसरी हामीले ग्रुपको नाम राखिदिउँ मिडल एज मैले यति राखेँ ग्रुपको नाम र यतापट्टि हेर्न सक्छ डेमोग्राफिक्स यसलाई सेट गर्नुपर्ने हुन्छ कुन एजको पिपुलले यो एड हेर्नु अब यहाँबाट हामीले सेलेक्ट गर्न सकिन्छ यहाँ हेर्छौँ त्यो विभिन्न अप्सनहरू रहेका छन् यदि तपाईँले चाहनुहुन्छ भने चा कुनै एउटा पर्टिकुलर एजलाई सेलेक्ट गर्न सकिन्छ कुनै एउटा पर्टिकुलर एजसित रिलेटेड तपाईँले भिडियो बनाउनु भएको छ जस्तै कोहीले काहीँ किचनसित रिलेटेड कसैले बनाएको हुन्छ भने फिमेललाई टार्गेट गर्न सक्छ अब अरू कुनै एउटा एडभर्टाइजमेन्टको लागि छ कुनै म्यानसित रिलेटेड कन्टेन्ट बिक्री गर्नको लागि छ भने त्यस्तो अवस्थामा उसले मेललाई पनि चुज गर्न सक्छ अदरवाइज तपाईँले सम्पूर्णलाई चुज गर्न पनि सक्नुहुन्छ र यतापट्टि एज ग्रुप पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ जुन एउटा स्पेसिफिक एज तपाईँले यहाँबाट चुज गर्नुहुन्छ त्यही एजलाई मात्रै त्यो जुन एड छ डिस्प्ले गर्छ अब यति यहाँनिर हामीले खासै चेन्ज गर्नुपर्ने आवश्यकता देखिँदैन मैले यसलाई चेन्ज गरिनँ डाइरेक्टली जस्तोको जस्तै राख्ने अडियन्स भनेको छ एनी अडियन्स सम्पूर्ण अप्सन यहाँ हेर्नसक्छ विभिन्न अप्सनहरू रहेका हुन्छन् यसबाट हामीले विभिन्न अडियन्सहरूलाई चुज गर्न सकिन्छ जस्तै अब तपाईँको जुन भिडियो छ केसित रिलेटेड छ त्यस अनुसारको अडियन्स चुज गर्न सकिन्छ ब्राउजमा गएर विभिन्न अप्सनहरू एभाइलेबल रहेको हुन्छन् जस्तै तपाईँले हेर्न हु दे आर भनेर यहाँ चुज गरिदिन सक्नुहुन्छ अब हेर्न सक्नुहुन्छ प्यारेन्टल स्टेटस मेरिटल स्टेटस एजुकेसनसित रिलेटेड त्यस्तै यतापट्टि कम्बाइन्ड अडियन्सको कुरा छ विभिन्न अडियन्सहरूको डिटेलहरू तपाईँले क्रिएट गर्न पनि सक्नुहुन्छ र जस्ट तपाईँले यहाँ सर्च गरेर पनि एउटा कुनै टपिकलाई सर्च गरेर यहाँ राख्न सक्नुहुन्छ जस्तै हाम्रो टेक्नोलोजीसित रिलेटेड रहन्छ टेक्नोलोजीसित रिलेटेड अथवा सोसियल मिडियासित रिलेटेड पनि राख्न सक्नुहुन्छ र तपाईँले जस्तो खालको कन्टेन्ट धेरै जसो बनाउनुहुन्छ त्यससित रिलेटेड तपाईँले यहाँ कन्टेन्ट चुज गरिदिन सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले आफ्नो एउटा टार्गेटेड अडियन्स वा जुन एड डिस्प्ले गर्छ त्यो सेलेक्ट गर्न सकिन्छ यहाँ सेलेक्ट गरिसकेपछि यो काम हाम्रो सकिएको हुन्छ अब त्यसपछि हामी अर्को अप्सनमा बोकेका छौँ जस्तै किवर्ड्स भन्ने अप्सन रहेको छ टपिक्स र प्लेसमेन्ट यी सम्पूर्ण अप्सनलाई जस्ताको तस्ती छोडिदिनु होला कुनै पनि चेन्ज गर्नुपर्ने आवश्यकता छैन त्यसपछि डाइरेक्टली हामी आइसकेका छौँ बिडिङमा यो भनेको एकदमै मेन टपिक यही हो साथीहरू जसमा म्याक्सिमम सिपिभी बिड भनेको छ अब तपाईँले प्रत्येक क्लिक कस्ट पर भ्यूको कुरा छ प्रत्येक प्रत्येक भ्यूको लागि कति तपाईँले पैसा तिर्न चाहनुहुन्छ यहाँनिर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ जस्तै अब वान डलरको लागि मैले अब जस्ट जिरो पोइन्ट वान जिरो अब जिरो पोइन्ट वान सेलेक्ट गरिसकेपछि अब हेर्न सक्छ हाम्रो म्याक्सिमम भनेपछि प्रत्येक भ्यूको लागि एउटा भ्यूको लागि हामीले पोइन्ट वान डलर पेमेन्ट गर्छौँ भनेपछि युट्युबले वान पोइन्ट वान डलर यदि कुनै एउटा भ्यू उसले इम्प्रेसन क्रिएट गरेर भ्यू आयो भने त्यसको पोइन्ट वान डलर काट्छ यसमा बिडिङको कुरामा तपाईँले बुझ्नुपर्ने हुन्छ यदि मान्नुहोस् कुनै केसमा तपाईँले क्याम्पेन क्रिएट के गर्नुभयो त्यसपछि तपाईँको भिडियोमा भ्यू इम्प्रेसन क्रिएट भएको छैन छैनन् धेरै इम्प्रेसन भएको छैन भ्यू आइरहेका छैन भने त्यस्तो अवस्थामा तपाईँले यसलाई बढाइदिनु पर्ने हुन्छ यसको अर्थ तपाईँले यसलाई फिफ्टिन वान पोइन्ट वान फाइभ गराउन पनि सक्नुहुन्छ र त्यसले गर्दा तपाईँको भिडियोमा भ्यू बढ्ने सम्भावना बढिरहन्छ यदि यतिमा पनि बढेन भने त्यस्तो अवस्थामा पोइन्ट टु जिरो गराइदिन सक्नुहुन्छ जति बढाउनुहुन्छ त्यति इन्क्रिज हुन्छ यदि तपाईँलाई लाग्छ धेरै भ्यू आइरहेका छन् भने त्यस्तो अवस्थामा घटाउन पनि सक्नुहुन्छ पोइन्ट फाइभ पोइन्ट जिरो फाइभ गराइदिन पनि सक्नुहुन्छ पोइन्ट वान गराउन पनि सक्नुहुन्छ यस्तो तरिकाबाट बिडिङ तपाईँले सेट गर्नु होला यहाँनिर अब यति गरिसकेपछि म्याक्सिमम सिपिभी बिड हामीले क्रिएट गरिसकेका छौँ अब तल अप्सन आएको छ हेर्न सक्नुहुन्छ क्रिएट युअर भिडियो एड भन्ने अप्सन रहेको छ यसमा हामीले के गर्नुपर्ने चाहिँ युअर युट्युब भिडियो भनेको छ यहाँनिर हामीले आफ्नो युट्युब भिडियोको लिङ्क राखिदिनु पर्ने हुन्छ यो भिडियोको लिङ्क ल्याउनुको लागि जस्ट जस्तै यो भिडियो छ यस भिडियोलाई मैले डाइरेक्टली यहाँ क्लिक गरेर यता हेर्न सक्छ गेट सियरएल बल लिङ्क भन्ने चाहिँ यसमा टच गर्न सकिन्छ र जस्ट यहाँ आएर यसलाई पेस्ट गरिदिन सकिन्छ अब हेर्नसक्छ हाम्रो डाइरेक्टली भिडियो यहाँ आइसकेको छ यतापट्टि अप्सन विभिन्न अप्सनहरू रहेका हुन्छन् तर तपाईँले यहाँनिर अप्सन चुज गर्दाखेरि हेर्न सक्छु यहाँ स्किपेबल इन स्ट्रिम एड भन्ने अप्सन रहेको छ भने अर्को रहेको छ भिडियो डिस्कभरी एड अब यसलाई बुझ्नुपर्ने हुन्छ यदि तपाईँले माथिपट्टि स्किपेबल इन स्ट्रिम एड गराइदिनु भने यो अलिकति कस्टली हुन्छ किनभने प्रत्येक पटक जब युट्युब युट्युब भिडियो प्ले हुन्छ त्यो बेलामा प्रत्येक भिडियो प्ले हुँदाखेरि सुरुमा हाम्रो भिडियो डिस्प्ले गरिरहेको हुन्छ तर त्यस्तो भिडियोमा भ्यू त आउँछ राम्रो तर कस्ट एकदमै बढी पर्छ तर तपाईँले यदि डाइरेक्टली भिडियो डिस्कभरी एड गरिदिनु हो भने त्यस्तो अवस्थामा प्रत्येक पटक युट्युबका टपमा त्यो भिडियो डिस्प्ले गर्छ हेर्न सक्नुहुन्छ यहाँ देखाइरहेको छ र यस्तो तरिकाबाट डाइरेक्टली हाम्रो मोबाइल स्क्रिनमा भ्यू आउँछ भिडियो यसरी देखाइरहेको हुन्छ यहाँ सो गरिरहेको छ भनेपछि यो सेट गरिदिनु होला तपाईँले भिडियो डिस्कभरी एड र यतापट्टि हेर्न सक्नुहुन्छ विकली एस्टिमेटका कुरा गरेको छ युर एस्टिमेट पर्फर्मेन्स भनेको छ बेस्ड अन युर टार्गेटिङ सेटिङ डेली बजेट वान डलर एन्ड बिड अफ जिरो पोइन्ट वान फाइभले के देखाएको छ भने चार सय सत्तरीदेखि लिएर एक हजार दुई सयसम्मको भ्यू आउँछ भनेको छ इम्प्रेसन चौध हजारदेखि चौवालिस हजारसम्मको इम्प्रेसन युट्युबले क्रिएट गरेको हुन्छ अब तपाईँको भिडियोमा कतिको इम्प्रेसन इम्प्रेसनको थ्रु डाइरेक्टली भ्युवर्स तपाईँको च्यानलमा भिजिट गर्ने हुन् भ्यू हेर्ने हुन् तपाईँको जुन भिडियो छ त्यसलाई हेर्ने हो वाच गर्ने हो त्यसैले गर्दा अब इम्प्रेसन त्यति क्रिएट हुने भयो एकै दिनमा र त्यसले गर्दा धेरै भन्दा धेरै व्यक्तिसम्म हाम्रो भिडियो एड पुग्ने सम्भावना रहन्छ एभरेज सिबिभीको कुरा गरेको छ जिरो पोइन्ट जिरो वानदेखि लिएर डलर जिरो पोइन्ट जिरो थ्रीसम्मको रहेको छ प्रत्येक कस्ट पर भ्यूको हेर्न सक्छ कति कम कम देखाएको छ यति थोरै हाम्रो कस्टमा चाहिँ पर भ्यू आउनेछ र बजेट स्पेन्डको कुरा गरेको छ नाइन्टी फाइभदेखि हन्ड्रेड पर्सेन्ट हामीले खर्च गर्नेछौँ बजेट यसमा र यति कुरा गरिसकेपछि अब हेर्न सक्छ हाम्रो लगभग यसले सम्पूर्ण टार्गेट देखाइसकेको छ हामीले मोबाइल मात्रै सेलेक्ट गरेको हुनाले मोबाइलमा यहाँ डिस्प्ले गरेको छ यदि डेस्कटप गरेको भए डेस्कटपमा पनि यसले डिस्प्ले गर्थ्यो अब यहाँ हामीले गर्नुपर्ने बाँकी रहेको काम तल हेर्न सक्छ हेडिङ भन्ने अप्सन रहेको छ हेड हेडलाइनमा हामीले के गर्नुपर्ने हुन्छ भने जुन हामीले यहाँ दिएका थियौँ जस्तै यो यहाँ अनलाइन अर्निङ इन नेपाल भनेर राखिएको छ ब्रान्ड नेमहरू हामीले त्यहाँ इन्क्लुड गर्न सकिँदैन ब्रान्ड नेम बाहेकको कुरालाई चाहिँ हामीले राख्न सक्छौँ जस्तै अब मैले यसमा गएर तपाईँलाई देखाउन चाहन्छु अब हामीले जस्तै यसलाई चुज गरेर रा, राख्न सकिन्छ अब यदि मानौँ यो एलाउड छैन भने उसले आफै यहाँ देखाइदिइसकेको हुन्छ यहाँ हेर्नसक्छ हामीले राखिसकेका छौँ लगभग यो सम्पूर्ण कुराहरू यसमा एलाउड छ यदि जस्तै तपाईँले कुनै इन्स्टाग्रामसित रिलेटेड भिडियो यहाँ अपलोड गर्दै हुनुहुन्छ र त्यसको एड बनाउँदै हुनुहुन्छ भने इन्स्टाग्राम नामलाई नलिन सक्छ युट्युबलाई नलिन सक्छ युट्युबको ठाउँमा वाइटी लिन सक्नुहुन्छ फेसबुकको ठाउँमा एफबिप गराउन सक्नुहुन्छ त्यस्तो तरिकाबाट यहाँ हेडलाइन दिनुहोला नत्र भने कोहीले काहीँ हेडलाइन सेट नगर्न पनि सक्छ अब तपाईँले यहाँ एडको नाम राखिदिनु सक्नुहुन्छ केसित रिलेटेड एड हो अनलाइन अर्निङ त्यस्तै यी डिस्क्रिप्सनहरू खालिरहेका छन् यसलाई पनि तपाईँले त्यस्तै राखिदिनु सक्नुहुन्छ अनलाइन अर्निङ इन नेपाल भनेर यसलाई राखिदिनु होला खासै फरक पर्दैन र तलपट्टि पनि यस्तै राखिदिनु होला हेर्नुसँग चाहिँ रातो आएको छ युट्युब लेख्दाखेरि वाइटी गरेर आएको छु मैले अब हेर्नुसँग चाहिँ एड नेम हामीले राखेका छौँ अनलाइन अर्निङ अब यस्तो तरिकाबाट तपाईँले सम्पूर्ण सेट गरिदिनु होला अब यहाँ माथिपट्टि कस्तो तरिकाबाट एड डिस्प्ले गर्छ यो सम्पूर्ण कुरा यहाँ डिस्प्ले गरिरहेको छ अब यति गरिसकेपछि जस्ट तल हेर्न सक्नुहुन्छ अप्सन रहेको हुन्छ क्रिएट क्याम्पेन क्याम्पेनमा टच गरिदिनु होला अब हाम्रो सम्पूर्ण एड दिने प्रक्रिया कम्प्लिट भइसकेको छ साथीहरू यो सम्पूर्ण काम गर्दाखेरि अब युट्युबले यसलाई रिभ्यूमा राख्छ र रा रिभ्यूमा राखिसकेपछि यो रिभ्यू कम्प्लिट भइसकेपछि भोलिबाट यो जुन हामीले क्याम्पेन सेट गरेका छौँ त्यो क्याम्पेनमा डाइरेक्टली एड पब्लिस भएको छ कि छैन हेर्न सकिन्छ र तपाईँले अब गर्नुपर्ने काम के हुन्छ भने यदि तपाईँको क्याम्पेनमा धेरै भ्यू आइरहेका छन् भने त्यस्तो अवस्थामा तपाईँले बिडिङ जुन प्राइस छ त्यसलाई थोरै घटाइदिन सक्नुहुन्छ यदि भ्यू आइरहेका छैनन् भने त्यस्तो अवस्थामा तपाईँले बिडिङ प्राइसलाई क्रिज गर्न सक्नुहुन्छ कन्टिन्यू टु क्याम्पेन गरिदिनु होला अब हेर्छौँ छ क्याम्पेन क्रिएट भइसकेको छ यतापट्टि यहाँ हेर्छौँ त जिरो पोइन्ट वान फाइभ डलरको यहाँ देखाइरहेको छ र मिडल एज भनेर मैले त्यो क्याम्पेनको नाम त्यहाँनिर राखेको थिएँ त्यही भएर त्यो देखाइरहेको छ यस्तो तरिकाबाट हामीले सजिलैसँग युट्युबमा जुन भिडियोहरू बनाएका हुन्छौँ त्यसलाई हामीले गुगल एडको थ्रु पब्लिस गर्न सकिन्छ एड देखाउन सकिन्छ अब यसबाट कतिको भ्यू आउँछन् त्यो हेर्न बाँकी नै छ यो थियो एउटा तरिका जसबाट हामीले गुगल एडलाई प्रयोग गरेर सजिलैसँग कुनै पनि हाम्रो युट्युब भिडियोलाई एडको रूपमा युट्युब अन्तर्गत डिस्प्ले गर्न सकिन्छ जसले गर्दा हाम्रो च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइबर र त्यसैले गर्दा हाम्रो वाच टाइम अरू भिडियोले गर्दा वाच टाइम इन्क्रिज हुने सम्भावना बढेको हुन्छ तर यसको वाच टाइम काउन्ट भने हुँदैन तर अरू भिडियोमा व्यक्तिहरू भिजिट गर्दाखेरि त्यसको वाच टाइम भने काउन्ट भएको हुन्छ साथीहरू फाइनल्ली हेर्न सक्नुहुन्छ मैले यो अर्को दिन रेकर्ड गरिरहेको छु मैले जुन हिजो एड पब्लिस गरेको थिएँ यहाँ एड पब्लिस भइसकेको छ र यो जुन मेरो भिडियो छ अहिले एडको रूपमा इम्प्रेसनहरू यहाँ क्रिएट भइसकेका छन् हेर्न सक्नुहुन्छ लगभग एक हजार सात सय उनासी इम्प्रेसन क्रिएट भएका छन् र भ्यू पनि यहाँ आइसकेका छन् लगभग कस्टको कुरा गर्ने नि यति कस्ट अहिले खर्च भइरहेको छ यस्तो तरिकाबाट जुन हामीले हिजो एड क्रिएट गरेका थियौँ जेनेरेट गरेका थियौँ त्यो एड, एड, एड पब्लिस भएको छ यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो भिडियोमा भिडियोलाई एडको रूपमा पब्लिस गरेर धेरैभन्दा धेरै भ्यू ल्याउन सक्नुहुन्छ आशा गर्दछु यो भिडियो हेरेर सम्पूर्ण कुरा तपाईँले पनि बुझ्नुभएको छ बुझ्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला ल हेर्न सक्छ साथीहरू कति सजिलै हामीले यस्तो तरिकाबाट एउटा एड क्याम्पेन क्रिएट गरेर सजिलैसँग हाम्रो युट्युब भिडियोलाई युट्युब अन्तर्गत एड दिन सकिन्छ जसले गर्दा हाम्रो युट्युब च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइबर बढ्ने सम्भावना रहन्छ आशा गर्दछु यो भिडियो हेरेर पक्कै पनि तपाईँले यो सम्पूर्ण प्रक्रिया बुझ्नुभएको छ यदि बुझ्नुभएको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सनल जोडिन चाहन्छु भने टेक्निकल भ्यू सेभेन्टी वान इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला आजको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद